नमस्कार बारखरी टेलिभिजनको कार्यक्रम प्रतिवादमा यहाँ सबैलाई स्वागत छ आज हामी एउटा सानो उदाहरणबाट सुरु गर्दैछौँ उदाहरण के हो भने राज्य र व्यक्तिको सम्बन्धको उदाहरण जस्तो राज्यको व्यक्तिसँग अथवा व्यक्तिले राज्यसँग कस्तो किसिमको सम्बन्ध राख्छ भन्दाखेरि धेरै कुराहरू राज्यसँगबाट प्राप्त गर्नुपर्ने हुन्छ व्यक्तिले जस्तो नागरिकताको प्रमाणपत्र होस् पासपोर्ट होस् सवारी चालक अनुमति पत्र होस् कम्पनी uh, छ भने कम्पनी रजिस्ट्रेसनको कम् प्रमाणपत्र होस् घर जग्गा छ भने घर जग्गाको चाहिँ लाल पूर्जा होस् होइन यी सबै कुराहरू सरकारले व्यक्तिलाई सर्वसाधारणलाई उपलब्ध गराउँछ तर मान्नुहोस् तपाईँले कुनै लाइसेन्स लिनुभएको छ होइन सवारी चालक अनुमति पत्र लिनुभएको छ र त्यो बेलामा अनुमति पत्र लिने बेलामा कुनै कारणवश त्यहाँको कर्मचारीले बदमासी गरेर होस् अथवा जुन गल्ती गरेर होस् त्यहाँको ढड्डामा तपाईँको त्यो सवारी चालक अनुमति पत्रको विषयमा लेखिदिएन तपाईँले छाप लगाएको बकाइदा पैसा तिरेर सवारी चालक अनुमति पत्र लिनुभयो तर ढड्डामा छैन चार पाँच वर्षपछि त्यो कुरा समस्यामा आयो अथवा केही समयपछि भने सरकार र हाम्रो सरकारले के गर्छ त भने त्यो सेवाग्राहीलाई दोषी ठान्छ अर्थात् अब उसले प्रमाणित गर्नुपर्ने पर्छ कि त्यो उसले लिएको सवारी चालक अनुमति पत्र चाहिँ सही हो भन्ने कुरा यही समस्या कहिलेकाहीँ नागरिकतामा पनि पर्छ नागरिकता दिने बेलामा गलत डेट राखेर दिइएको हुन्छ तर लिने मान्छेले प्रमाणित गर्नुपर्छ कि यो चाहिँ सही हो भनेर अनि यस्ता कुरामा चाहिँ अझै केही गरी त्यो सेवाग्राही व्यक्ति चाहिँ नि ठुलो मान्छे रहेछ धनी मान्छे रहेछ भने उसलाई मुद्दा लगाउने उसलाई चाहिँ नि अत्यास बनाउने कुराहरू हुन्छ अत्यास लगाउने कुरा चाहिँ के भने यो अहिलेको बतास समूहको कुरामा आएर पनि जोडिन्छ अहिले जुन बतास समूहले गरेका नारायण हिटी को भित्र क्यान्टिन चलाउने कुराहरू जुन पता समूहले गरेको छ त्यस विषयमा पनि के भएको छ त भन्दा राज्यले कुनै पनि एउटा देवानी प्रकृतिको मुद्दालाई होइन फौजदारी बनाउने जुन तरिका निकाल्छ अथवा चाहिँ त्यसमा चाहिँ ठगी भयो कृति भयो भनेर मान्छेहरूलाई चाहिँ नि कारवाही गर्ने अथवा थुनामा राख्ने जुन कोसिस गर्छ त्यसैको प्रतिवाद आज हामी गर्नेछौँ कार्यक्रम प्रतिवाद समाज परिवर्तनको नयाँ आयाम बताज समूहकै विषयमा कुरा सुरु गर्दाखेरि बताज समूहले नारायण हिटीभित्र क्याफिटेरिया सञ्चालन गर्ने अनुमति प्राप्त गर्यो त्यो अनुमति कसले दियो त्यहाँको एउटा जुन प्रशासनले दियो होइन अथवा मन्त्रालयसम्म त्यो कुरा पुग्यो होला त्यो अनुमति पत्र लिएर उनले जुन काम गरे त्यो कुरालाई मिडियाले हामी सामाजिक सञ्जालमा पहिला हामी नागरिक समाजका व्यक्तिहरूले यस्तोसँग उछाल्यौँ यस्तोसँग कुरा गऱ्यौँ कि मानव उनले जबरजस्ती गएर माइनोरिटीभित्र गएर कसैको अनुमति नलिकन कुनै कुरा कागजी फर्मालिटी कुनै नपुर्याइकन गएर जबरजस्ती क्यान्टिन बनाउँदैछन् भने जस्तो हामीले कुरा गऱ्यौँ त्यति मात्रै होइन सरकारले अनुमति दिएको सरकारले मन्त्रीको ठाडो आदेशमा उनले बनाएको संरचना भत्काउन समेत आदेश दियो तर वास्तवमा उनी त्यसरी जबरजस्ती ढङ्गले त्यहाँ गएका थिएनन् भन्ने कुरा कसैले पनि सोचेनन् त्यो त बतास समूहका अध्यक्ष आनन्दराज बतास अलि सक्षम देखिए उनी मिडिया मिडियामा गएर आफ्नो वकालत आफै गर्न सक्ने देखिए र उनले चाहिँ नि धेरै ठाउँमा इलेक्ट्रोनिक मिडियामा प्रिन्ट मिडियामा टेलिभिजनमा धेरै ठाउँमा अन्तर्वार्ता दिइसकेपछि बल्ल जनतालाई होइन यिनले केही बदमासी गरेका छैनन् कि यिनबाट केही बदमासी भएको होइन कि भन्ने उनको समर्थनमा देखियो तर के कुरा के हो भने हाम्रो प्रशासन हाम्रो राज्य संयन्त्रले अब उनलाई त्यत्तिकै छोडेर उनको आफ्नो पक्ष मजबुत बनाएर जान दिने र अथवा त्यो कुरामा उनलाई चाहिँ नि आफ्नो उसको अकालत आफैले गर्न सक्ने अवस्था दिँदैन के गर्छ त भने पर्यटन मन्त्रालयले अख्तियार र प्रहरीलाई चिठी लेखिसकेको छ कि उनलाई कारवाही गर्नु भनेर अब उनी भागेर भगडा अपराधी जस्तो गरी भागेर हिँड्नुपर्ने अवस्था आउँछ र जबसम्म अदालतमा पुग्दैन तबसम्म उनलाई त्यो मुद्दामा अदालतमा नपुग्ने जबसम्म कि भाग्नुपर्ने हुन्छ कि प्रहरी रियासतमा बस्नुपर्ने हुन्छ भनेपछि एउटा व्यापारीले व्यापार गरेको कारणले जब यसरी चाहिँ जेलमा बस्नुपर्ने हुन्छ र आफ्नो पक्ष राख्न पाउँदैन तब के हुन्छ विधिको शासन हुँदैन त्यही नै समस्या हो यो बतास प्रकरण र अरू कुराहरू जुन हामी गर्न गइरहेका छौँ ती सबै समस्याको मेन जडे विधिको शासन नहुनु अब अघि सुरुको उदाहरण लिउँ एउटा कि एउटा सवारी चालक अनुमति पत्र लिएको व्यक्तिको सवारी चालक अनुमति पत्रको रेकर्ड देखिएन अथवा बदमासी देखियो त्यो भयो भने त्यो जाँचबुझ गर्ने सरकारी निकायले सबैभन्दा पहिला के गर्नुपर्छ भने त्यो व्यक्तिलाई उसले ठिक ढङ्गले ठिक तरिकाले सरकारलाई राजस्व बुझाएर रा, त्यो चिजहरू लिएको हो त्यो पत्र चाहिँ प्रमाणपत्र लिएको हो कि गलत हो भन्ने मौका दिनुपर्छ कि पर्दैन नर्मल्ली हाम्रो देशमा दिइँदैन उसलाई ठगी गरेको अथवा कृत्य गरेको गलत कागज गरेको भनेर जेलमा पुर्याइन्छ यही कुरा अहिलेको कुनै पनि व्यावसायिक संस्थाहरूसँग भएको मुद्दामा हाम्रो मेन कुरा त्यही हो कि उसले गल्ती गरेको छ भने उसलाई सजाय नदिनु भनेको होइन तर गल्ती गरेको हो कि होइन भन्ने कुरा प्रमाणितै नभइकन होइन सिधै लिएर गएर जेलमा पहिला राखिन्छ पिरा हिरासम्म राखिन्छ त्यो मान्छेलाई एउटा किसिमको त्रास एउटा राज्य आतङ्क सिर्जना गरिन्छ अनि त्यसबाट अनेक प्रकारको फाइदाले उठाइन्छ र त्यो मुद्दा जुन मुद्दामा उसले गल्ती गरेको छ वा छैन भनेको त्यसै सेलाएर जान्छ हराएर जान्छ जस्तो एउटा उदाहरण केही समय पहिले ज्योति समूहका रूप ज्योतिलाई विदेशबाट आउँदाखेरि एयरपोर्टमै उनलाई चाहिँ हिरासतमा लिइयो रूपज्योति भाग्न चाहेनन् उनी हिरासतमै बसे तर रूप ज्योतिसँगै पुरा ज्योति परिवारलाई केही विषयमा एरेस्ट वारेन्ट काटियो जबकि ज्योति समूह भनेको अर्बौँको व्यापार गर्ने समूह हो उनलाई केही मात्रामा केही करोडको एउटा आरोप लागेको थियो त्यो केही करोडको आरोप लागेको व्यक्तिले अर्बौँको सम्पत्ति छोडेर त कहीँ भाग्दैन थियो तर त्यसो हो होइन एउटा राज्य आतंक सिर्जना गर्ने एउटा किसिमको उनीहरूलाई जेलमा लगेर जाने पीडा पीडा दिने र त्यसबाट कति सकिन्छ पैसा उठाउने कति सकिन्छ त्यसबाट फाइदा उठाउने त्यो गर्ने सरकारको जुन राज्य आतंक छ त्यो कुराले गर्दाखेरि के हुन्छ भने जसरी हुन्छ सकभर कुनै पनि मुद्दामा त्यसलाई कसरी ठगी कृत्य प्रमाणित गरेर गर त्यो व्यवसायीहरूलाई कसरी जेलमा लैजाने भन्ने कुरामै जोड दिएको देखिन्छ त्यसले गर्दाखेरि स्वच्छ रूपमा राम्रोसँग व्यापार व्यवसाय गर्ने व्यक्तिलाई चाहिँ जहिले पनि प्रताडित हुन्छ र ऊ सधैँ डरको मानसिकतामा बस्नु परेको अवस्था छ अहिले बतासको केस अथवा ज्योतिको समूहको केस मात्रै कुरा नगरू ललिता निवास प्रकरण पनि यही कुरा हो ललिता निवास प्रकरण स्वर्गीय सुवर्ण शमशेर जसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठुलो भूमिका खेलेका थिए उनको सम्पत्ति थियो राजा महेन्द्र शाहको पालामा दुई हजार अठार सालमा त्यसलाई सरकारीकरण गरियो कुनै पनि तरिकाले तर त्यो के भयो त्यो सरकारीकरण गरेको ठिक थियो कि थिएन त्यो सरकारले लिएको कुरा हो कि होइन उनले हदबद्भन्दा बढेको जग्गा हो कि होइन उनले फिर्ता पाउनु पर्थ्यो कि पर्दैन कृष्ण प्रसाद भट्टराईले गरेको निर्णय ठिक थियो कि थिएन बाबुराम भट्टराईले गरेको निर्णय सही हो कि होइन माधव नेपालले गरेको सही निर्णयहरू सही हो कि होइनन् भन्ने कुरा अहिलेको इस्यु होइन इस्यु के हो भने त्यो जग्गा सुवर्ण शमशेरका सन्तानहरू कञ्चन शमशेर कनक शमशेर रुक्म शमशेरको नाममा आयो त्यो व्यक्तिहरूको नाममा आइसकेको जग्गा कसले दियो त सरकारले दियो त्यसपछि ती जग्गाहरू उनले उनीहरूले बिक्री गरे कहाँ गएर बिक्री गरे त मालपोत कार्यालयमा गएर बिक्री गरे अब मालपोत कार्यालयमा गएर बिक्री गरिसकेपछि त्यहाँ अरू धेरैले त्यो जग्गाहरू किने त्यसमध्येमा भाटभटिनी भटिनी सुपर मार्केटको मिनबहादुर गुरुङ चाहिँ एउटा प्रमुख पात्र भए किनभने उनी धेर देशका धेरै प्रतिष्ठित र धेरै नै धनी व्यक्ति भएको कारणले गर्दाखेरि अब त्यस त्योलाई इस्यु बनाइयो र उनले सरकारको मालपोत कार्यालयमा गएर किनेको जग्गामा सरकारले अरू छानबिन नगरिकन अरू कर्मचारीहरू को को चाहिँ त्यो इन्भल्भ छन् त्यो कुराहरूलाई चाहिँ नहेरिकन सिधै तिन सय चार सय मान्छेको विरुद्धमा अब पक्राउपुरी जारी गरिदियो र सबैको भागभाग गराइदियो भनेको मतलब सरकार आफैले जसरी अघि लाइसेन्सको कुरा गरी आफैले लाइसेन्स दिए दिएर पछि त्यसमा त्यो सेवाग्राहीलाई दुःख दिए जस्तै सरकारले मालपोतमा जग्गा पास गरेर दिने मालपोतबाट पास गरेर जग्गा लिने मान्छे चाहिँ अब दोषी कसरी ठहरिन्छ था। र कसै दोषी मान्न सकिन्छ तर त्यो कुरासँग सरकारलाई मतलब छैन र सकभर उन उनीहरूलाई चाहिँ एउटा राज्य आतङ्क सिर्जना गरेर उनीहरूलाई चाहिँ पक्राउ गरेर राख्यो भने उनीबाट उनीहरूबाट धेरैभन्दा धेरै फाइदा लिनु पर् सकिन्छ भन्ने समूह नै यसमा हाबी भएको देखिन्छ र अब हामीले हेर्दाखेरि यस्तो किन हुन्छ त किन चाहिँ नि यो व्यावसायिक व्यक्तिहरू कोही पनि सफल व्यक्तिहरूको पछाडि चाहिँ मुद्दा लगाएर उनीहरूलाई जेलमा हालेर मात्रै कारवाही सुरु गर्ने काम किन हुन्छ त भन्दाखेरि नेपालको निजी क्षेत्रको सङ्गठन बलियो भएन निजी क्षेत्रका सङ्गठनहरूले त्यस विषयमा आवाज उठाउन सकेनन् किनभने उनीहरू सरकारसँग त्रस्त छन् उनीहरूलाई त्यही सरकारलाई भ्रष्टाचार गराउनु छ त्यही सरकारसँग काम गर्नु छ त्यही सरकारबाट चाहिँ राजस्व उठाउनु उठाउ दिनु छ सरकारलाई फेरि त्यही सरकारसँग डराउनु छ उनीहरू नै भनेको रोजगारी उनीहरू आफै सिर्जना गर्नु छ तर त्यो सरकारले रोजगारी सिर्जना गरे बाबत उनीहरूलाई सजाय दिन्छ हाम्रो देशमा र त्यो सजायको भागीदार बनिन्छ कि भनेर सबैजना डराउँछन् अहिले नेपाल उद्योग वाणिज्य महासङ्घले केही पनि बोलेको छैन उद्योग वाणिज्य महासङ्घ अध्यक्षलेसम्म चाहिँ बतासको विषयमा केही कुराहरू राखेका छन् उनलाई आफूलाई दुःख लागेको यस्तो किसिमको कामहरू गर्न नहुने मिडियाले पनि यस्तो किसिमको कामहरू उछाल्न नहुने भनेका छन् पोखरा उद्योग वाणिज्य सङ्घले भने बतासको पक्षमा राम्रैसँग आफ्नो स्ट्यान्ड देखाएको छ तर अरू जस्तो च्याम्बर होस् अथवा सिएनआई होस् अरू कसैले पनि बतासको विषयमा मात्रै होइन ज्योतिको विषयमा अलिअलि कुरा उठाइएको थियो तर पाठबटिनीको विषयमा ललिता पुगा पनि त्यही केस हो किन आवाज उठाइ किन यस्ता संस्थाहरू कमजोर हुन्छन् किन सरकारसँग त्रस्त हुन्छन् किन राजनीतिकरण हुन्छ यस्तो विषयहरूको त्यो त यसरी चुप लागेर बस्नु यस्तो विषयमा कुनै आवाज नउठाउनु भनेको व्यापारीहरूले अहिलेको लागि समस्याबाट भाग्नको लागि चाहिँ बालुवा मुनि चाहिँ टाउको लुकाएको जस्तो मात्रै हो आखिर त्यो समस्या उनीहरूको घर घरमा आउँछ उनीहरूको व्यापार व्यापारमा आउँछ त्यस यो निजी क्षेत्रका सङ्गठनहरू होइन महासङ्घहरू अगाडि बढ्न नसक्नु बोल्न नसक्नु यसले चाहिँ के हुन्छ भने नेपालको निजी क्षेत्र अत्यन्त कमजोर अत्यन्त नाजुक र सायद आफै पनि भ्रष्ट भएको हुनाले बोल्न नसक्ने अवस्थामा छन् कि भन्ने प्रश्न उठ्छ यो कार्यक्रम हेरिरहनुभएका धेरै का दर्शकलाई लाग्न सक्छ प्रतिवाद कार्यक्रमले किन कुनै व्यापारिक समूह स्पेसिफिक व्यापारी समूहको समर्थनमा अगाडि बढ्यो भन्ने लाग्न सक्छ यो कार्यक्रममा हामी के भन्न खोजिरहेछौँ भने जति पनि आरोपहरू लागेका छन् जति पनि प्रकरणहरू भएका छन् जति पनि मुद्दाहरू दायर भएका छन् त्यो मुद्दाहरूमा हाम्रो इस्यु होइन समस्या होइन कसैले गल्ती गरेको छ भने उसलाई त्यो सजाय गराउनुपर्छ तर त्यो सजायको भागीदार हुनुभन्दा पहिले कुनै पनि ठुलो हाउसहरू इन्भल्भ छ भने रुण रुण कुनै पनि व्यवसायीहरू उद्यम उद्यमशील गर्ने व्यक्तिहरू उद्यमशील व्यक्तिहरू इन्भल्भ छन् तिनीहरूसँग ठुलो पुँजी छ भन्ने थाहा भयो भने अनि त्यस त्यो मुद्दालाई चाहिँ नि कुनै पनि प्रकारले ठगी अथवा कृत्य बनाइदिएर र उनीहरूलाई भागाभाग बनाएर अथवा उनीहरूलाई चाहिँ हिरासतमा राखेर रा। उनीहरू बोल्न नसक्ने अवस्थामा बनाएर कारवाही जुन गर्न स खोजिन्छ त्यो कुरा धेरैवटा केसमा त्यो सही देखिँदैनन् कतिपय केसमा सही होलान् कतिपय केसमा ठगी गरेरै हिँडेको देखिएको होला कतिपय केसमा ब्याङ्कहरू सहकारीहरू लुटेकै देखिएको होला त्यस्तो बेलामा हिरासतमै राख्नु हुँदैन भनेको होइन तर मान्छेको क्षमता कत्रो छ त्यो उसले गर्ने बदमासी कत्रो छ त्यो बदमासी बराबरको उसले चाहिँ फाइन तिर्न सक्छ कि सक्दैन यस्ता कुराहरू नसोचिकन जुन हिसाबले सरकारले एउटा राज्य आतङ्क सिर्जना गर्छ चा, त्यसको चाहिँ प्रतिवाद हो र अन्त्यमा के भनेको भने पैसा कमाउनु जुन हाम्रो समाजले सोध्छ नि पैसा कमाउनु धनी हुनु पाप हो भन्ने सोध्छ नि हाम्रो मिडियाले पनि सोचेको छ त्यसरी नै हाम्रो नागरिक समाज पनि त्यसरी सोध्छ हाम्रो सरकारी संयन्त्र पनि त्यसरी सोध्छ त्यो चाहिँ गलत हो किनभने सबै व्यक्ति उद्यमशील हुँदैनन् सबै व्यक्तिले धन उपार्जन गर्न सक्दैनन् आर्थिक उपार्जन गर्न सक्दैनन् ठुलो ठुला कम्पनी स्थापित गर्न सक्दैनन् जसले गर्छ त्यसले पैसा मात्र कमाउने होइन नि त त्यसले रोजगारी बढाउँछ त्यसले अर्थतन्त्रलाई टेवा दिन्छ देश बलियो हुन्छ होइन देश सशक्त हुन्छ तर त्यस्ता व्यक्तिहरूलाई मौका पाउने बित्तिकै एउटा सानो गल्ती पाउने बित्तिकै पहिला तिनलाई थुन्ने तिनलाई लखेट्ने तिनलाई त्रसित बनाउने तिनलाई जेलमा राख्ने काम गरियो भने कोही पनि व्यक्तिमा मिसिँदै के हुन्छ भने म यति पैसा कमाएपछि म यो देशमा काम गर्दिनँ भन्ने सोच हुन्छ आखिरमा हामीले के बुझ्नुपर्छ भने कुनै पनि व्यक्तिसँग दस बिस पचास करोडको सम्पत्ति भयो भने उसले काम गर्नु पर्दैन नेपालमा ऊ चुपलाएर बसेर खायो हुन्छ तर ऊ उद्यमशील भएको कारणले गर्दा ऊ त्यो सम्पत्तिलाई अरू बढीभन्दा बढी बनाउनु खोज्छ त्यो बढीभन्दा बढी बनाउन दिनुपर्छ उसलाई सहज वातावरण पर्छ पर ताकि रोजगारीको अवसर बढोस् हाम्रो देशको अर्थतन्त्र राम्रो होस् तर यदि हामीले त्यो गर्न सकेनौँ भने र अहिलेको जस्तो अवस्थामा धनी पैसाले पैसा कमाइसकेपछि पैसा कमाउने व्यक्तिलाई जसरी पनि चुस्ने जसरी पनि त्यसलाई चाहिँ त्यसमा आतङ्क सिर्जना गर्ने जसरी पनि त्यो व्यक्तिलाई सडकमा ल्याउने त्यसको चाहिँ नि बेजत गरिदिने जुन हाम्रो सोच जुन हाम्रो त्यहाँ तरिका देखिएको छ त्यही भयो भने हामी सधैँ यस्तै गरिब यस्तै पिछडिएको यस्तै केही गर्न नसक्ने र जो अगाडि बढ्छ त्यसको खुट्टा तान्ने समाजमा बस्नको लागि अभिशप्त हुनेछौँ र त्यो कार्य नहोस् भन्ने हाम्रो चाहना हो आजको कार्यक्रम हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु अर्को कार्यक्रम फेरि अर्को विषयमा आउनेछौँ तपाईँहरूको कमेन्टहरू केही सुझावहरू छन् भने कृपया कमेन्ट गर्नुहोला धेरै धेरै धन्यवाद नमस्कार